नाम चाहिँ भन्नुहोस् न हजुर। मेरो नाम फुलबहादुर ओली, म चाहिँ पेसाले पत्रकार। कुन मिडियामा हुनुहुन्छ सर हजुर? मेरो जुनतारा खबर है। जुनतारा है? कति वर्षको छ सर हाम्रो? जुनतारा खबर चलाएको त मेरो अब 2 वर्ष भयो। अहिले आफ्नै यो चाहिँ मेरो आफै हो म अनर। हजुर हजुर। अनि यो अब आज के बीको पास हुनुभयो है? बी अब लाइट ड्राइभर भनौँ न। राइट ड्राइभर यस। बी चार पाङ्रे भर्खर पास गरेर अहिले यो 60 मिनेट ड्राइभिङ ट्रेनिङ सेन्टरमा छु म अहिले। ट्याक्क लाएर है? हजुर। अनि कस्तो यहाँको अनुभव कस्तो लाग्यो, कस्तो के छ? सर्वप्रथम त म तपाईँ लगायत 60 मिनेट ड्राइभिङ ट्रेनिङ सेन्टरका सबैजनालाई धन्यवाद दिन चाहन्छु, किनकि यति राम्रोसँग सिकाउनु भयो कि तपाईँले एदेखि जेडसम्म मलाई धेरै राम्रो कुरा लाग्यो। यहाँको तपाईँले बोल्ने भाषा शैलीदेखि लिएर ट्रेनिङ गर्ने स्टाइल मलाई एकदमै मन पर्यो, किनकि पहिला पनि मलाई सुनाउनु भएको थियो धेरैजनाले होइन। त्यही सुनेर नै म यहाँ आएको, तर सुनेको भन्दा अझै राम्रो लाग्यो मलाई चाहिँ। साथीभाइको माध्यमबाट एकदमै साथीभाइले भनेर नै म 60 मिनेट ड्राइभिङ ट्रेनिङ सेन्टरमा आएको। अब यो हाम्रो अब कति नै पास गर्नु सायद तपाईँले? म आज 26 दिन भयो। 26 दिन भयो है? त्यति हतार त गरेको होइन, भन्न त तपाईँको 15-20 दिनमै दिएको भए पनि हुन्थ्यो, तपाईँले भनिराख्नु भएको थियो। तर ठिकै छ, म बिस्तारै गर्छु भनेर चाहिँ म 26 दिनमा चाहिँ पास भएर आएको छु। प्रतीक्षाको फल मिठो हुन्छ नि सर? एकदमै खुसी छु। अनि अब साथीभाइहरूलाई अब आफ्नो नातागोताहरूलाई के भन्नुहुन्छ? यदि तपाईँहरू ड्राइभिङ अब यहाँ चाहिँ बाइक स्कुटरदेखि लिएर अब लाइट ड्राइभ त्यो कार त्यसपछि ट्याक्सी यस्ता कुराहरू यदि सिक्ने तपाईँलाई सोच छ भने यदि तपाईँ यो लोकेसनमा सुइट्याउनु महाकालबारी यो चाहिँ काठमाडौँको गोकञ्च नगरपालिका 8 महाकालबारी यदि 4 महाकालबारी होइन, यदि तपाईँहरू सिक्ने सोच हुन्छ भने यदि राम्रो ड्राइभिङ ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने यो नम्बर पक्कै पनि तपाईँले राखिदिनुहुन्छ होला यो भिडियोमा होइन। यो नम्बरमा फोन गरेर सिधा यहाँ आउँदा हुन्छ। यहाँ धेरै 10औं वर्ष अगाडिदेखि यो ट्रेनिङ सेन्टर चलाइराख्नु भएको रहेछ उहाँले चाहिँ। यहाँको सिकाउने ट्रेनरहरू जुन हुन्छ नि गुरुजीहरू होइन, मेरो आदरणीय गुरुजीहरू एकदमै पोलाइट बोल्नुहुन्छ कि कुनै पनि त्यो तपाईँको चाहिँ आफ्नै घरको मान्छेसँग कुरा गरेको जस्तो यति राम्रोसँग ट्रेनिङ सिकाइराख्नु भएको छ। त्यो भए हुनाले तपाईँहरू पनि एकचोटि आउनुहोस्। यदि गाडीको ट्रायल पास गर्नु छ भने, बाइकको ट्रायल पास अथवा लाइसेन्स निकाल्छ भने एकपटक त्यो ठाउँमा आउनुहोस्, तपाईँ पास हुनुहुन्छ। यो हाम्रो रेटिङमा चाहिँ कति नम्बर दिनुहुन्छ सर? म त जति दिन मिल्छ म त 100मा 100% दिन्छु नि म तपाईँको होइन। ल तपाईँको कुनै डाउट छैन मलाई। तपाईँको उज्जवल भविष्यको कामना गर्दै तपाईँको पनि उन्नति प्रगतिको कुराहरू हुँदै जाउन्। अब गाडी किन्दिँदा होला नि सर? अब गाडी किन्छु मैले। अब म चाहिँ धेरै समयपछि अब यस्तै हो, आज भोलि गर्दा समय बितेको थाहा भयो होइन। जब 60 मुनिमा आएँ म एकदमै खुसी छु। लाइसेन्स आज पास गरेको छु मैले, भर्खरै आज पास गरेको। तपाईँलाई फेरि पनि धन्यवाद। फेरि अन्तिम म तपाईँलाई अनुरोध गर्छु, यदि ड्राइभिङ ट्रेनिङ तपाईँहरू सिक्न चाहनुहुन्छ भने 60 मुनलाई सुन्नुहोस्। हस्, धन्यवाद सर। ल हस्, थ्याङ्क यू।